दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ निज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशंकर चौधरी। निज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वैले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशनको मिति तय। महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। नेपालमा आजसम्मकै बढी 1454 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 51,919 जना पुग्यो। थप 5 जनाको मृत्यु। कोरोना महामारीको अवस्थामा अनुगमन गरी संसदीय समिति गठन गर्न सभामुख अग्नि प्रसाद सापकोटालाई उपत्यकाका सांसदहरूद्वारा ध्यानाकर्षण पत्र। ज्यालादारी मजदुर उद्योग धन्दा शैक्षिक सञ्चालनमा अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने सांसदहरूका ठहर। जग्गाको किताकाट सम्पूर्ण रूपमा थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको भूमि व्यवस्था मन्त्रालयद्वारा जानकारी। सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुटा आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोकल्पित समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण। र फुटपाथ पसल तथा ठेला व्यापारमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठद्वारा ज्ञापन पत्र। फुटपाथ पसल तथा ठेला व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग। अब न्युज विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले पार्टीको एकता महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको नेकपा स्थायी कमिटी बैठकले अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशन मिति तय गरेको हो। महाधिवेशनको तयारीका लागि कार्तिक 15 देखि 17 गते केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय भएको नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुने र प्रचण्डले कार्यकारी भूमिका सहित पार्टी कामको नेतृत्व गर्ने निर्णय भएको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले पार्टीको माग निर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि बैठकले गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। त्यस्तै नेकपाले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि गरेको छ। प्रवक्ता श्रेष्ठले वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गर्दै एमसिसी सम्झौतालाई संशोधन गरिने उल्लेख गर्नुभयो। स्थायी कमिटीको बैठक दुईजना अध्यक्ष कमरेडहरूको अध्यक्षतामा सम्पन्न भयो र आजैबाट जारी स्थायी कमिटीको बैठक समापन पनि भयो। यो बैठकमा स्थायी कमिटीको पहिलाको बैठकमा प्रस्तुत गरेका कार्यसूचीहरूलाई सम्बोधन गर्ने गरी दुईजना अध्यक्ष कमरेडहरूले निर्णयको निम्ति आफ्नो प्रस्ताव प्रस्तुत गर्नुभयो। स्थायी कमिटीका सदस्य कमरेडहरूले लिखित रूपमा पठाउनुभएका केही सुझावहरू आज बैठकमा छलफलका क्रममा व्यक्त भएका विचारमा अन्तर्निहित सुझावहरूलाई समेत प्रस्तावमा समावेश गर्ने गरी आजको बैठकले यो प्रस्तावलाई पारित गरेको छ। बैठकले पारित गरेको प्रस्तावमा मूल कुराहरू यस्ता रहेका छन्। पार्टी एकताको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै पार्टी एकताको रक्षा गर्ने र पार्टीलाई
अझ बढी सुदृढ गरेर अगाडि बढाउने सङ्कल्प बैठकले त्यो प्रस्ताव मार्फत गरेको छ। दोस्रो, पार्टीलाई विधि र पद्धतिमा संस्थागत ढङ्गले सञ्चालन गर्ने काममा भएका कमी कमजोरीलाई सच्याउने र अबका दिनमा पार्टीलाई विधि र पद्धतिमा सञ्चालन गर्ने कुरामा दृढतापूर्वक अगाडि बढ्ने निर्णय पनि गरेको छ र गतकालमा भएका निर्णयहरूलाई कार्यान्वयनमा लैजाने दृढता पनि अहिलेको निर्णयले गरेको छ। त्यसै गरी अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकारसहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने र आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। त्यसो गर्दा राष्ट्रिय महत्त्वका निर्णयहरूको हकमा सचिवालयको परामर्श र सचिवालयको सुझाव र 2 अध्यक्षहरूको परामर्श र सहमतिको आधारमा गर्ने पनि निर्णय गरिएको छ। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षहरूका बारेमा वा प्रस्तुत गर्ने नीतिहरूको सैद्धान्तिक पक्षका बारेमा पार्टीको केन्द्रीय कमिटी, स्थायी कमिटी वा सचिवालयमा छलफल गरेर अगाडि बढ्ने पनि आजको बैठकले निष्कर्ष निकालेको छ। त्यसै गरी पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। त्यसै गरी बैठकले नेपाल र भारतको बीचमा भएको सीमा समस्या मुख्यतः लिम्पियाद्वारा लिपिलेक र कालापानीको अतिक्रमित भूभागमा नेपालको हकभोग स्थापित गर्ने गरी र नेपाली भूमिमा भएका विदेशी सुरक्षाकर्मीलाई फिर्ता पठाउने गरी जो प्रस्ताव सरकारले अगाडि बढायो र नयाँ नक्सा सार्वजनिक गर्यो र त्यो नयाँ नक्सा बमोजिम संविधानमा संशोधन गर्ने काम गर्यो, त्यसको निम्ति सरकारलाई धन्यवाद प्रदान गरेको छ। सबै राजनीतिक पार्टीहरूलाई राष्ट्रिय एकताको निम्ति आभार व्यक्त गरेको छ। जनचेतना जागृत गर्ने र यो प्रक्रियामा साथ दिने सबै बुद्धिजीवी र नागरिक समाजलाई र सांसदहरूलाई पनि धन्यवाद पनि दिएको छ र अब भारतसँग राजनीतिक कूटनीतिक वार्ताद्वारा नै यो समस्याको नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा हल निकाल्ने आवश्यक भएको निष्कर्ष पार्टीले निकालेको छ र सरकारले त्यस दिशामा जो पहल कदमी गरेको छ त्यो पहल कदमीलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउने पनि अपेक्षा गरेको छ र सरकारले अहिलेसम्म यस सम्बन्धमा जे कामहरू गरेको छ त्यसलाई सकारात्मक भन्दै उच्च मूल्याङ्कन एमसीसीको हकमा यसलाई आवश्यकता अनुसार संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय निकालेको छ। बैठकले भारतसँग राजनीतिक र कूटनीतिक वार्ता मार्फत नै सीमा समस्या समाधान गर्न आवश्यक भएको निष्कर्ष निकालेको छ। सरकारलाई यो
विषय अझ प्रभावकारी ढङ्गले अघि बढाउने सुझाव पनि बैठकले दिएको छ। सरकारले कोभिड-19 का बारेमा अहिलेसम्म यसको रोकथाम, नियन्त्रण र उपचारका सन्दर्भमा लिएका नीति, योजना र कार्यक्रमहरूलाई सकारात्मक रूपमा बैठकले लिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। असार 10बाट सुरु भएको सत्तारूढ नेकपाको स्थायी कमिटी बैठक शुक्रबार टुङ्गिएको उहाँले जानकारी दिनुभयो। नेपालमा शुक्रबार थप 1454 जनामा कोरोना पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 463 महिला र 991 पुरुष गरी 1454 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा थप 696 जनामा कोरोना पुष्टि भएको छ। काठमाडौँमा 194 महिला र 426 पुरुष गरी 620, ललितपुरमा 17 महिला र 21 पुरुष गरी 38 र भक्तपुरमा 17 महिला र 21 पुरुष गरी 38 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 51,919 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोनाका कारण मृत्यु हुनेको संख्या 322 पुगेको छ। शुक्रबार 972 जना डिस्चार्ज भएका छन् भने हालसम्म 36,672 जना डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 14,925, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या 8,291। प्रदेश अनुसार प्रदेश 1 मा 419, प्रदेश 2 मा 401, बागमती प्रदेशमा 4,810, गण्डकी प्रदेशमा 762, प्रदेश 5 मा 1,102, कर्णाली प्रदेशमा 253, सुदूरपश्चिम प्रदेशमा 544 जना हुनुहुन्छ। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1 मा 937, प्रदेश 2 मा 2,145, बागमती प्रदेशमा 2,501, गण्डकी प्रदेशमा 100, प्रदेश 5 मा 678, कर्णाली प्रदेशमा 90 जना र सुदूरपश्चिम प्रदेशमा 183 जना गरी जम्मा 6,634 जना हुनुहुन्छ। नेपालमा आजको पीसीआर 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,078 छ। प्रदेश अनुसार प्रदेश 1 मा 995, प्रदेश 2 मा 492, बागमती प्रदेशमा 461, गण्डकी प्रदेशमा 594, प्रदेश 5 मा 1,240, कर्णाली प्रदेशमा 623, सुदूरपश्चिम प्रदेशमा 1,673 जना हुनुहुन्छ। कोभिड संक्रमणबाट मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,324, प्रदेश 2 मा 10,242, बागमती प्रदेशमा 6,535, गण्डकी प्रदेशमा 2,143, प्रदेश 5 मा 6,248, कर्णाली प्रदेशमा 2,470, सुदूरपश्चिम प्रदेशमा 5,710 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई घर फर्किनु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 14,925 जना छन्। त्यस्तै क्वारेन्टाइनमा 6,078 जना रहेका छन्। काठमाडौँ उपत्यकाका सांसदहरूले कोरोना भाइरस महामारीको अवस्था र प्रभाव अनुगमन गरी सरकारलाई राय सुझाव दिन संसदीय समिति गठन गर्न माग गरेका छन्। शुक्रबार सिंहदरबारमा सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाउँदै काठमाडौँका 20 जना सांसदले कोरोनाका कारण जनस्वास्थ्यमा प्रभाव
पर्नुको साथै ज्यालादारी, मजदुर, उद्योग धन्दा, शैक्षिक सञ्चालनमा समस्या देखिएकाले ती क्षेत्रको समस्याको अध्ययन र अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने जनाएका हुन्। कोरोना नियन्त्रण तथा रोकथाममा खटिएका स्वास्थ्यकर्मी र सुरक्षाकर्मी सहितको समय र समस्या र तिनको व्यवस्थापनमा देखिएका व्यतिथिको अनुगमन गरी सरकारलाई राय सुझाव दिने सांसदहरूको भनाइ छ। ध्यानाकर्षण पत्र बुझाउँदै उनीहरूले गत आर्थिक वर्ष 2076-77 को स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा विनियोजित बाँकी रकम र चालु आर्थिक वर्षको रकम मध्येबाट प्रत्येक निर्वाचन क्षेत्रमा आइसोलेसन वार्ड बनाउने प्रस्ताव पनि गरेको काङ्ग्रेसका सांसद भीमसेन दास प्रधानले जानकारी दिनुभयो। ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले आफू विषयमा सकारात्मक रहेकाले सम्बन्धित तहमा छलफल गर्ने बताउनु भएको प्रधानले बताउनुभयो। अब यो कोभिडको जुन महामारी अब काठमाडौँमा फैलिरहेको छ देशव्यापी अन्तर्राष्ट्रियबाट सुरु हुँदै अब हामी कहाँ यो एकदम सङ्क्रमणको अवस्था नाजुक हुँदै गएको अवस्थामा हामीले केही दिन अगाडि यो कोभिडकै संयोजक उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलजीलाई हामीले 26 बुँदे चाहिने उहाँलाई राय सुझाव सरकारले के गर्नुपर्ने अहिलेको समस्याहरू अब यो चाहिने के मल्टी डाइमेन्सनल चाहिने भनौँ न यो एक क्षेत्रमा प्रभावित भएन कोभिड के हरेकमा प्रभावित हो मान्छेको जनजीवनदेखि र मृत्युसम्मको जस्तै अब शिक्षा प्रभावित छ, उद्योग प्रभावित छ, रोजगार प्रभावित छ। अहिले भनौँ न दिनका दिन चाहिँ हामीले चाहिँ विभिन्न तपाईँहरूकै मिडियाबाट चाहिँ दिइरहेको फोटो हेऱ्यो भने हृदय विराट फोटो हामी पाउँछौँ होइन, खान नपाएको पोपको चाहिँ लाइन बसेर होइन। यो सबै अब संसदको भूमिका चाहिँ यसमा चाहिँ केही देखिन। हाम्रो संसदभित्र पनि थुप्रै समितिहरू 16वटा समिति छ। ती समिति भनेको एउटा चाहिँ नियमित बैठक बस्ने होइन, मन्त्रालयसँग आबद्ध भएका समिति छन्, समीक्षा समिति छन्। अब त्यतिले पुगेन, कमसेकम संसदहरूको भूमिका खेल्ने संसद नै हो, हाम्रो यो थल नै हो। त्यसै आज हामी सभामुख कहाँ चाहिँ तपाईँकै नेतृत्वमा एउटा अनुगमन समिति होइन, यो सबै विविध पक्षलाई समेटेर होइन एउटा अनुगमन गर्ने र सरकारले राय सोध्ने ताकि सरकारले पनि काम गर्नलाई चाहिँ त्यो एउटा चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। अब हामी आफ्नो ठाउँमा सांसद छौँ, अब सबन थकिन आउने के हो भने हामी कहाँ थकिन आउने, हस्टेल भर्नु पाएन, औषधि पाएन, खान पाएन होइन, राहत पाएन भन्ने हिसाबमा अब राज्यले गर्ने काम त सांसदले गर्न सक्ने। त्यसै सांसद भूमिका के हो भन्ने विषयमा आज हामी उहाँलाई एउटा संसदीय समिति बनाऊ, कोभिडलाई मात्रै होइन फोकस गर्ने, त्यसको विविध आयामी पक्ष छन्, त्यो सबै आयामी पक्षले चाहिँ हेरेर एउटा कमिटी सचिवालय सहितको चाहिने राखेर चाहिँ कमिटी बनाएर चाहिँ यसले राय सुझाव सरकारले दियोस् भन्ने अभिप्रायले आज हामीले उहाँले बुझाएको छौँ। सायद संसद सचिवालयले पनि केही चाहिँ स्टेटमेन्ट तपाईँले पठाउनुहुन्छ होला, त्यसको लागि आज हामी अब त्यसपछि हामी सामान्य प्रधानमन्त्रीका पनि आफ्नो कुरा राख्छौँ। यो विषयमा चाहिँ यो सबैको साझा हो, यो कुनै राजनीति पार्टी विशेष नभएर हामी सबै काठमाडौँ भ्यालीका सबै मान्यहरूको साझा एउटा संयुक्त आवाजको रूपमा हामीले अहिले प्रस्तुत गरेको आज उहाँहरूले। सभामुखज्यूको धारणा के आयो? सभामुख एकदम यो विषयमा तपाईँहरूले आज मलाई यो विषयमा जानकारी गराउनुभयो। अब व्यवस्थापिका को कुन कुन नियमहरू छन् त्यसको आधारमा राखेर र विभिन्न राजनीतिक पार्टीका दलहरूलाई सल्लाह गरेर मैले पहल गर्छौँ। यो चाहिँ वास्तवमा गर्नुपर्ने हो। हामीले जनताको ध्यान चाहिँ दिन सकेन भने पछि यो संसदको औचित्य समाप्त हुन सक्छ। सरकारले राज्यले होइन सांसदले केही गर्ने भने चाहिँ पछि बाहिर आउन सक्छ। त्यस कारण हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। म यसमा एकदम सकारात्मक छु। यो विषयमा म चाहिँ सम्बन्धित पूर्व सभामुख सहित लगाएर सबै राजनीतिक पार्टी दलसँग लिएर यहाँका सचिवालयमा कुन कार्यविधि टेकेर गर्न सकिन्छ विशेष समिति बनाउनलाई त्यो विषयमा पहल गर्छु भनेर उहाँले आफ्नो कमिटमेन्ट हामीले चाहिँ विश्वास दिलाउनु भएको छ। त्यस्तै सांसद, सञ्चारकर्मी र सञ्चार जगतका लागि समेत विषम परिस्थितिमा गरिएको कार्यको मूल्याङ्कन गर्दै सरकारी पक्षबाट विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरेका छन्। सङ्घीय संसदमा काठमाडौँबाट प्रत्यक्ष र समानुपातिक गरी 20 जना सांसद रहेका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले जग्गाको किताकाट सम्पूर्ण रूपमा खुल्ला गरेको नभई थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको जनाएको छ। मन्त्रालयले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालतबाट यस विषयलाई कानुन बनाई व्यवस्थित गर्न जारी भएको आदेश र अख्तियारको सुझावको आधारमा किताकाट सम्बन्धी कार्यलाई
भू उपयोग ऐन, स्थानीय सरकार सञ्चालन ऐन लगायतका विषयलाई आधार मानि किताकाट थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको जनाइएको हो। हाल लागू गरिएको भू उपयोग ऐनमा जग्गाको वर्गीकरण गरी कृषि योग्य जग्गाको अन्य प्रयोजनका लागि खण्डीकरण गर्न नपाउने व्यवस्था गरिएको हुँदा यसलाई किताकाट खुल्ला गरिएको भन्न नमिल्ने पनि मन्त्रालयले जनाएको छ। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेक नारायण पाण्डेले मन्त्रालयले हाल जारी गरेको निर्णय ठूला व्यापारीको हितमा भन्ने विषय पनि तथ्यपरक नभएको भन्दै सर्वसाधारणको हितमा रहेको बताउनुभयो। यो किताकाट जुन रोकिया थियो त्यसले आम रूपमा समस्या भयो। विभिन्न चोरबाटोबाट, झगडियाको प्रक्रियाबाट, अदालती प्रक्रियाबाट किताकाट गर्नुपर्ने अवस्था भयो। मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोक्का हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ यो किताकाट हो कि होइन भन्ने विषयमा किताकाटलाई व्यवस्थित गर्न खोजेको हो। जति बेला हाम्रा निर्देशनहरूको सुरुवात भयो त्यति बेला कानुन अलिकति पुगेको थिएन। कानुनी रूपमा हामी त्यति सबल भइसकेका थिएनौँ र अहिले पछिल्लो चरणमा ऐन पनि आइसकेको अवस्था भयो। स्थानीय सरकार सञ्चालन ऐनले यो किताकाट, जग्गाको संरक्षण, व्यवस्थापन सम्बन्धी मूलभूत अधिकार स्थानीय तहलाई दिएको छ। तसर्थ त्यो स्थानीय तहको अधिकारलाई ख्याल गर्दै किताकाटलाई व्यवस्थित गर्न खोजेको हो। यो पछिल्लो निर्देशन भनेको लथालिङ्ग मनलाई जति सको उति किता काट्ने भनेको होइन। निश्चित हद तोकेको छ कानुनले। भूमि सम्बन्धी नियमावलीले स्थानीय तहका आफ्नै मापदण्डहरू छन्। स्थानीय तहले कृषि क्षेत्र, गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुरूप हुने गरी स्थानीय तह कुनैले तोकेको छैन भने हाम्रो भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम एकाइ छ क्षेत्रफल, त्योभन्दा नघट्ने गरी भनेर त्यसरी त्यो क्षेत्रफल तोकिएको अवस्था छ भनेपछि यो किताकाटलाई व्यवस्थित गर्न खोजिएको हो। जति मनलाई लथालिङ्ग हिसाबमा किताकाट गर्ने भन्ने मन्त्रालयको त्यो निर्देशन होइन। ठुला व्यवसायीलाई सहयोग गर्नको लागि किताकाट खोलिएको हो कि भन्ने प्रश्न गर्नुभयो। त्यो हिसाबले किताकाट गर्न खोजेकै होइन। ठुला व्यवसायीलाई किताकाट गर्ने गरी त बरु विगतको निर्णय जति बेला 11-12वटा फर्महरूलाई अनुमति दिइएको थियो त्यति बेला त्यो हो कि भनेर प्रश्न उठाउन सकिन्छ। अहिले त सर्वसाधारणको मर्कालाई ख्यालमा राखेर खोलेको अवस्था हो। त्यो स्पष्ट गर्न चाहे मैले। पत्रकार सम्मेलनमा भूमि व्यवस्थापन तथा अभिलेख विभागका महानिर्देशक शेर नारायण पौडेलले खेती योग्य भूमिको संरक्षण गर्न आवश्यक रहेकाले सो सम्बन्धी कानुन नआउँदासम्मको लागि यस किसिमको व्यवस्था गरेको बताउनुभयो। अरू कस्तो आयो भने जस्तै स्थानीय तहले चाहिँ यो जग्गा किताकाट गरिदियो भनेर सिफारिस गर्ने कार्यपालिका र नगरसभाले नै निर्णय गरेर र अब फेरि निर्देशिका अनुसार मालपोत कार्यालयले किताकाट गर्न नसक्ने। त्यस कारणले गर्दा स्थानीय तह र मालपोत कार्यालय बिचमा पनि एउटा चाहिँ कन्ट्राडिक्सन, एउटा द्वन्द्व भएको अवस्था थियो। कतिपय स्थानीय तहले त एउटै चिठीमा यो स्थानीय तहभित्र, गाउँपालिका नगरपालिकाभित्र कुनै पनि जग्गा कृषि योग्य नभएको भनेर एउटै पत्र दिएको पनि प्रमाण हामीसँग छ। त्यो भइसकेपछि अब सेवाग्राही के आउने भयो भने कृषि योग्य छैन भनेर नगरपालिकाले भनिसकेपछि कसरी तपाईँले रोक्न सक्नुहुन्छ भन्ने किसिमले यसरी चाहिँ अलिकति काम गर्न खोज्ने कर्मचारीलाई दुविधा भएको थियो। र अघि सचिवले भने जस्तै किताकाटकै लागि नक्कली अंशबन्डाहरू गर्नुपर्ने र त्यो नक्कली अंशबन्डाको कारण चाहिँ कतिपय पारिवारिक असमझदारी हुने, पारिवारिक कलह र विखण्डनसम्मका विषयहरू पनि अहिले चाहिँ प्रहरीमा उजुरी पर्ने र ती मुद्दा मामिलाहरू पर्ने विषय पनि देखेको थियो भने अब एउटा चाहिँ घरायसी गर्जो टार्नका लागि पनि आफ्नो केही जग्गाहरू गर्दा के अरे किनबेच गर्नको लागि, किताकाट गर्नको लागि पनि अलिकति घुमाउरो बाटो चाहिँ जानुपर्ने अवस्था जग्गा धनीहरूलाई रहेको पनि निरन्तर त्यो फिडब्याक गुनासो आएको थियो। काम गर्ने भनेको ऐन बमोजिम हो र
ऐनले किताकाट गर्न रोकेको छैन भनेदेखि एउटा मन्त्रालयको प्रशासनिक निर्णयले निर्देशनले किताकाट गर्न रोक्नु चाहिँ वास्तवमा यो एउटा कानुनी राज्यको सिद्धान्त अनुसार पनि मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। यस निर्णयलाई अतिरञ्जित ढङ्गबाट व्याख्या गरी सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुट र मनगढन्ते आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोकल्पित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको मन्त्रालयले जनाएको छ। तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्रालयको 2074 साल साउन 26 गतेको मन्त्री स्तरीय निर्णयबाट कृषि योग्य जग्गाको खण्डीकरण गर्न रोक लगाइएको थियो। यसै सन्दर्भमा मन्त्रालयले प्रस्तावित भू उपयोग नियमावली जारी नहुनेन्जेलसम्मका लागि जग्गाको किताकाट सम्बन्धमा मन्त्री स्तरबाट यही भाद्र 28 गते पुनः निर्णय बदर गरिएको हो। काठमाडौँ महानगरपालिकाभित्र फुटपाथ पसल तथा ठेला व्यापारमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको छ। शुक्रबार महानगरकी उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठले काठमाडौँ प्रशासनका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाललाई ज्ञापन पत्र बुझाउँदै फुटपाथ पसल तथा ठेला व्यापारका कारण कोरोना संक्रमण बढ्न सक्ने भन्दै यस्तो व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग गर्नुभयो। यस प्रकारको व्यापारमा सहभागी हुनेहरूको स्वास्थ्य सुरक्षाका उपायहरूको अवलम्बन गर्न सक्ने न्यून सम्भावना रहेको र सोको प्रभावकारी अनुगमन गर्न समेत समस्या हुने ज्ञापन पत्रमा उल्लेख छ। त्यस्ता व्यापारीहरूमा संक्रमण देखिएका प्रभावकारी ढङ्गले कन्ट्याक्ट ट्रेसिङ समेत गर्न नसकिने तथा फुटपाथ तथा ठेला व्यापारलाई नियन्त्रण गर्ने महानगरपालिकाको नीति रहेको उपप्रमुख खड्कीले जानकारी दिनुभयो। उहाँले लकडाउन खुकुलो पार्न प्रशासनले जारी गरेको आदेशमा रहेको फुटपाथ पसल तथा ठेला व्यापार भने हटाई वा त्यस्तो व्यापारमा पूर्ण रूपमा प्रतिबन्ध लाग्ने गरी पुनः आदेश जारी गर्न अनुरोध गरिएको बताउनुभयो। आज यो ध्यानाकर्षण पत्र हामी यो सिडिओ साहेबलाई बुझाउन आएको। त्यो बुझाउन आउनुको कारण के त भन्दाखेरि सबै कुरामा हामी निषेध आज्ञादेखि लिएर सबै कुरालाई हामीले नेपाल सरकारले गरेको निर्णयलाई हामीले एकदमै यो काठमाडौँ महानगरपालिका एवं स्थानीय सरकारले मानि नै राखेका छौँ। त्यसमध्येमा यो 10 नम्बर बुदामा एउटा के लेखियो त भन्दाखेरि ठेलागाडा र यो फुटपाथ पसललाई चाहिँ राख्न दिने भन्ने कुराहरू जुन निर्णय भएको छ त्यो निर्णयलाई चाहिँ ध्यानाकर्षण गराउनको निमित्त किन त अहिले कोभिड-19 को कारणले गर्दाखेरि सबै एक आपसमा मान्छे मनुष्य देखेर मनुष्य डराउनु पर्ने समयमा चाहिँ जब फुटपाथ पसल र ठेलागाडा, किनभने हाम्रो नीतिमा पनि फुटपाथ पसल र यो ठेलागाडा चाहिँ हाम्रो नीतिबाट हटाइ नै सकेको छ, राख्न हुँदैन भन्ने कुरामा चाहिँ काठमाडौँ महानगरपालिकाले निर्णय गरिसकेका कारणले गर्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ काठमाडौँभित्र चाहिँ अहिले त्यतिको ठेलागाडा जति पहिला चाहिँ देखिएको थियो अहिले देखिँदैन छ। त्यसकारण चाहिँ हामीले अब यो कोभिड-19 को समयमा चाहिँ झन् यो फुटपाथ पसल र ठेका जुन गाडा भनेको छ त्यो गाडामा झन् मान्छेहरू झन् एक आपसमा सङ्क्रमित हुन जान्छ। किन त भन्दाखेरि अहिले मान्छेहरू त्यसै पनि त चेतना अझ पुगेको छैन हैन, चेतना अझ पुगेको छैन। मान्छेहरू त्यही घरमा मान्छे बित्दाखेरि पनि हामी कोभिड होइन भनेर म आफैले पनि देखिरहेको छु। त्यस कारणले अब यो फुटपाथ राख्दाखेरि त भयावह अवस्था आउँछ। मान्छेहरू अब चाडपर्व पनि आइरहेको छ, चाडपर्वमा 2-4 पैसा कमाउनु पनि खोज्छ, तर पैसा कमाउन खोज्दै मान्छेको ज्यानसँग चाहिँ हामीले चाहिँ खेलबाड गर्नुहुन्न भन्ने कुरामा चाहिँ आज चाहिँ ध्यानाकर्षण गराउन आएको र हाम्रो आज वडा अध्यक्षज्यूहरू जुन कोर एरियाका वडा अध्यक्षज्यूहरूले भोगिराख्नु भएको छ यता भन्दा पनि उता चाहिँ एकदमै यो त समुदायभित्र छिर्ला, भोलि हामीलाई भयावह अवस्था होला भन्ने चाहिँ, किनभने काठमाडौँ महानगरपालिकाले अहिलेसम्म हामीले क्वारेन्टाइन राख्ने र यो आइसोलेसन राख्न सकिरहेको छैन। किनकि अहिले हस्पिटलहरू सबै चाहिँ अहिले तपाईँलाई भन्नु पर्दाखेरि सबै भरिसकेको छ। हामीले यो PCR टेस्ट गर्दाखेरि यदि उसलाई चाहिँ पोजिटिभ देखियो भने हामीले कहाँ लाने भन्ने कुरा अहिले पनि हामीलाई चाहिँ अन्यलमा छ। हस्पिटलहरूमा फोन गर्यो भने हाम्रो बेडहरू सबै खाली भइसकेको छ भन्ने कुराहरू उहाँले भन्ने भएकोले चाहिँ जतिसम्म हामीले जनतालाई बचाउन सक्छ अहिले बचाउने हो। भोलि चाहिँ भयावह अवस्था आयो भने त हामी पनि निस्कन नसक्ने अवस्था आयो भने के गर्ने, यो कुराले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ सिडिओ साहेबलाई चाहिँ ध्यानाकर्षण गराउन आएको हो। यसअघि उपत्यकाको निषेधाज्ञा खुकुलो बनाउने क्रममा प्रशासनले जारी गरेको
आदेशमा बिहान 11 बजेसम्म र बेलुकी 4 बजेदेखि 7 बजेसम्म फुटपाथ पसल तथा ठेल्ला व्यापार सञ्चालन गर्न पाउने उल्लेख छ। ज्ञापन पत्र बुझ्दै काठमाडौँका प्रमुख जिल्ला अधिकारी दाहालले यस विषयमा छलफल गर्ने आश्वासन दिनुभएको थियो। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 को सम्बन्धमा सरकारले गरेको काम कारबाहीको अनुगमन गर्न गठित उपसमितिले कोरोना संक्रमितको उपचार गरिरहेका 2वटा अस्पतालको अनुगमन गरेको छ। उपसमितिले शुक्रबार बलम्बु स्थित सशस्त्र प्रहरीको कोभिड-19 युनिफाइड अस्पताल र मनमोहन अस्पतालको अनुगमन गरेको हो। अनुगमनका क्रममा उपसमितिले कोभिड-19 युनिफाइड अस्पतालको व्यवस्थापन चित्तबुझ्दो रहेको निष्कर्ष निकालेको छ। उक्त अस्पतालको आइसोलेसनमा हाल 56 वार्डमा 130 जना पोजिटिभ, 3 जना शङ्कास्पद बिरामी छन् भने आइसियुमा 11 जना छन्। समितिले वातावरणीय अवस्थामा पनि सन्तोषजनक रहेको उपसमिति संयोजक जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै मनमोहन अस्पतालको अनुगमनका क्रममा सबै विषय चित्तबुझ्दो रहेको पनि र खानपिनका कुरामा भने गुनासो आएको श्रेष्ठले जानकारी दिनुभयो। आज हामीले यो निरीक्षणको क्रममा हामी यो सशस्त्र प्रहरीबाट सञ्चालित भएको कोभिड हस्पिटल बलम्बुमा त्यहाँ चाहिँ नि भिजिट गऱ्यौँ। त्यहाँ हामीले सबै चाहिँ नि हेऱ्यौँ र उहाँहरूले जुन हस्पिटलको तर्फबाट उहाँहरूको त्यहाँको चाहिँ नि सेवाको सम्बन्धमा प्रेजेन्टेसनहरू पनि गर्नुभयो र समग्रतामा हामीले त्यहाँ जुन हेऱ्यौँ उहाँहरूको प्रेजेन्टेसन पनि हेऱ्यौँ र उहाँहरूले गरिरहेका कामहरू पनि बुझ्यौँ। यो सबै हिसाबले यो जुन हस्पिटल चाहिँ नि त्यहाँ कोभिडको रूपमा सञ्चालन छ र त्यो अब ठाउँको हिसाबले पनि राम्रो छ र उहाँहरूले सेवा प्रदान गरेर आएको हिसाबले पनि त्यो चाहिँ नि उत्तम नै लाग्यो। हामी यो मनमोहन हस्पिटलमा चाहिँ नि जुन यो लक्षण नदेखिएका यो चाहिँ नि सङ्क्रमितहरूलाई राखेको ठाउँमा आएर हेरिरहेका छौँ र यहाँ पनि सबै कुराहरू बुझ्यौँ। अब राख्ने भवनहरू यसका चाहिँ नि जुन बेडहरू आदि इत्यादि राम्रै छ, तर यहाँ केही अलिकति चाहिँ नि यो खानपिनका कुराहरूलाई लिएर यहाँ बसिरहेका जो सङ्क्रमित बिरामीहरू छन् उहाँहरूको पनि गुनासोहरू हामीले चाहिँ नि सुन्यौँ र यहाँ खानाहरूको विषयमा पनि अलिकति त्यो जुन ढङ्गबाट सरकारले अहिले सङ्क्रमितहरूको लागि भनेर बजेट विनियोजन गरेको छ र त्यो अनुसारको यहाँको खानपानको व्यवस्थाहरूमा चाहिँ नि अलि थप व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले चाहिँ नि लागेको छ। मनमोहनमा लक्षण नदेखिएका कोरोना संक्रमितको उपचार भइरहेको छ। उपत्यकामा कोरोना संक्रमितको उपचारका लागि भइरहेका कामका बारेमा उपसमितिले स्थलगत अनुगमन गरेको हो। यसअघि बिहिबार उपसमितिले टेकु ल्याब र खडीपाटी स्थित आइसोलेसन सेन्टरको अनुगमन गरेको थियो। उपत्यकाका तीनैवटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले कोरोना महामारीका बीच पनि अत्यावश्यक वस्तु अभाव हुन नदिन निरन्तर बजार अनुगमन गरिरहेको जनाएका छन्। सञ्चार केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको उपत्यकाको बजार अनुगमन र सुरक्षा व्यवस्था विषय अन्तर्क्रिया कार्यक्रममा उहाँहरूले लकडाउनका बेला पनि उपत्यकामा अत्यावश्यक वस्तुको अभाव हुन नपाएको दाबी समेत गर्नुभयो। कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले विषम परिस्थितिमा कृत्रिम अभाव सिर्जना गर्न खोज्नेलाई कडा कारबाही गरिएको बताउनुभयो। उहाँले खाद्यान्न लगायत मेडिकल सामग्रीको कालाबजारीलाई पनि नियन्त्रण गरिएको दाबी गर्नुभयो। त्यस्तै ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले महामारीको अवस्थामा कालाबजारी गरिरहेको भेटिएको र कारबाही गरिएको जानकारी दिनुभयो। त्यस्तै भक्तपुरका प्रमुख जिल्ला अधिकारी होम काला पाण्डेले मेडिकल सामग्रीको कालाबजारीको गुनासो धेरै आएको र अनुगमन गरी कारबाही गरिएको बताउनुभयो।
अत्यावश्यकीय वस्तु त हामीले चाहिँ त्यो मुद्दाको रोमा त्यसलाई दसिराख्नु पर्थ्यो। तर पनि महाधिवक्ताको कार्यालयसँग हामीले समन्वय गरेर विशेष निर्णय गरेर त्यसलाई चाहिँ हामीले एउटा नमुना र हामीले चाहिँ राखेर नमुना मात्रै राखेर अरू चाहिँ हामीले बजारमा चाहिँ साझा मार्फत चाहिँ हामीले 4 रुपियाँ 25 देखि 30 रुपियाँमा बिक्री गरेको प्रति गोटा मास हामीले 4 रुपियाँ 88 पैसामा बिक्री वितरणको व्यवस्था मिलायौँ। यो दोस्रो घटना भयो। यसले गर्दा पनि माससँग सम्बन्धित ती बिचौलियाहरू चाहिँ मलाई लाग्छ सातो पुत्लो उडेर उनीहरू पनि अलिकति भनौँ त्यसमा चाहिँ त्यो हरकतबाट पछि हटै हामीले दोस्रो छ। र तेस्रो घटना के छ भने हाम्रो एसडी साहब यहीँ हुनुहुन्छ, उहाँलाई नै म बडा उहाँको चाहिँ भनौँ न एउटा अग्रसरतामा भएको हो। अर्को थर्मल गन पनि त्यही हिसाबले आयो। थर्मल गन पनि हाम्रो बरामद भयो र थर्मल गनको ठुलो जखमले चाहिँ व्यापारीले हामीले चाहिँ पाता फर्कायौँ। हामी 20 दिनसम्म पाता फर्कायौँ। त्यसपछि चाहिँ कानुनको रुवामा अब प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकारीमा अलिकति त्यो डेढीको हिसाबमा 1.5 वर्ष सजाय हुनुपर्ने, किनभने पदाधिकारी भएको नाताले नभए नर्मली 1 वर्ष हुन्थ्यो र हामीले 20 दिन उसलाई पाता फर्काएपछि त्यसपछि फेरि त्यो अदालतबाट उता गयो। भनेपछि त्यो थर्मल गनको त्यो डरलाग्दो त्यो एउटा चाहिँ भनौँ न स्क्यान्डल हाम्रै प्रयासले पत्ता लागेर त्यस प्रकृतिका अरू हरकतहरू हुन पाएन भन्ने हाम्रो अर्को ठहर छ। भनेपछि कहिल्यै पनि खाद्यान्न अभाव भएन, कहिल्यै पनि इन्धन अभाव भएन। यो भन्नुको मतलब के हो भने हाम्रो सक्रियता अलिकति प्रभावकारी छ भन्ने मलाई चाहिँ लाग्छ है। दिएको बजार अनुगमनको विषयलाई लिएर हेर्दा 4-5 वटा कुरा। एउटा यो अहिले हामी पृथक सिचुएसनमा छौँ। महामारीको चाहिँ सन्दर्भमा धेरै लामो समयदेखि कुनै न कुनै ढङ्गबाट चाहिँ लकडाउन बिहोरिरहेको अवस्था, विभिन्न आदेशहरू जारी भइरहेको अवस्था, जो सहज रूपमा बजारहरू सञ्चालन नभएको, सहज रूपमा सबै गतिविधिहरू सञ्चालन नभइरहेको अवस्थामा यही बिचमा झन् चाहिँ बजारमा विभिन्न गतिविधिहरू हुन सक्ने र केही भएका उदाहरणहरू पनि भेटिएका छन्। जस्तै कालोबजारी भएका छन् धेरै ठाउँमा। हाम्रो अनुगमनमा पनि हामीले पनि प्राप्त गरेका छौँ। सँगसँगै मिडियाहरूमा पनि प्रशस्त मात्रामा आएको मान्छेहरूले कारबाही पनि भोगेको ती घटनाहरू पनि घटेका छन्। कृत्रिम अभावहरू प्रशस्त सिर्जना भएका चाहिँ घटनाहरू छन्। अनुगमनको रूपमा कहिलेकाहीँ जस्तो गुणस्तर भएन, सेनिटाइजर मास्क लगायत अथवा बजारमा कालाबजारी भयो भन्ने सूचना आउने बित्तिकै हामी आकस्मिक रूपमा अनुगमन गर्ने र कारबाहीको दायरामा ल्याउने गरिरहेको अवस्था छ। र अहिले यो निषेध आदेशको भएपछि पनि हामीले बजार अनुगमनलाई चाहिँ नियमित रूपमा जोड दिएका छौँ। संयुक्त बजार अनुगमन पनि निषेध आदेश सँगसँगै प्रहरीको टोली, सशस्त्र प्रहरी, नेपाल प्रहरी, त्यसै गरी स्थानीय तहका प्रतिनिधि, घरेलुका प्रतिनिधि र जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा हामीले नियमित रूपमा बजार अनुगमन गरिरहेका थियौँ। यो अहिले पछिल्लो हप्ता चाहिँ भएको छैन र यसभन्दा अगाडि र जति अनुगमन भइरहेको छ यो अनुगमन हुने सन्दर्भमा जस्तो स्थानीय तहबाट गरिने अनुगमनका सन्दर्भमा मैले केही कमजोरी के देखेँ भने लोकल आफ्ना बजारमा अनुगमन गर्ने क्रममा कारबाहीमा ल्याउनु पर्ने व्यक्तिहरूलाई कारबाहीमा नल्याउने, सूचना पनि नदिने र त्यो प्रतिवेदन जुन रिपोर्टिङ गर्नुपर्ने हो रिपोर्टिङ नगर्ने, अनुगमन प्रतिवेदन नै नबनाउने, अनुगमनका नाममा मात्र अनुगमन गर्ने र त्यसको कुनै औचित्यता नभएको जस्तो चाहिँ मलाई लाग्छ। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत एक नारायण अर्यालले पनि महानगरभित्र बजार अनुगमनलाई महानगरले पनि प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। हामी न्युज अपडेटको अन्त्यमा आइपुगेका छौँ। जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष द्वैले पेश गरेको 15 पृष्ठको प्रस्ताव पारित गर्दै एकता महाधिवेशनको मिति तय। महाधिवेशन आउँदो चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। नेपालमा आजसम्मकै बढी 1454 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 51,919 जना पुग्यो। थप 5 जनाको मृत्यु। कोरोना महामारीको अवस्थामा अनुगमन गरी संसदीय समिति गठन गर्न सभामुख अग्नि प्रसाद सापकोटालाई उपत्यकाका सांसदहरूद्वारा ध्यानाकर्षण पत्र। ज्यालादारी, मजदुर, उद्योग धन्दा, शैक्षिक सञ्चालनमा अनुगमन गर्न संसदीय समिति गठन गर्न उपयुक्त हुने सांसदहरूका ठहर। जग्गाको किताकाट सम्पूर्ण रूपमा थप व्यवस्थित र कानुन बमोजिम मात्र बनाउन खोजेको भूमि व्यवस्था मन्त्रालयद्वारा जानकारी। सम्बन्धित अधिकारी र मन्त्रीमाथि विभिन्न झुटा आरोप लगाई प्रकाशन भएका भ्रामक र कपोकल्पित समाचारप्रति मन्त्रालयको गम्भीर ध्यानाकर्षण।
र फुटपाथ पसल तथा ठेला व्यापारमाथि पूर्ण प्रतिबन्ध लगाउनु पर्ने भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा महानगरकी उप प्रमुख हरि प्रभा खड्की श्रेष्ठद्वारा ज्ञापन पत्र, फुटपाथ पसल तथा ठेला व्यापारमा पूर्ण प्रतिबन्ध लगाउनु पर्ने माग। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।